जति चढौं हिमालमा भन्दा सधैं माथि जति चढौं हिमालमा भन्दा सधैं माथि यो माटुमा आए देखि यो माटोमा आए देखि अनन्त सम्म सर्वोच्च शिखर सगरमाथाको दक्षिण पूर्वी काखमा 64,842 हेक्टर उर्वर खेतबारी ८६,623 हेक्टर सुन्दर वन बुट्यानयुक्त 1,591 वर्ग किलोमिटर भौगोलिक क्षेत्रफल ४२,647 घरधुरीबाट संसारभर छरिएका कुल 2,06,312 जनाको आबादी यो हो हाम्रो खोटाङ। २०६८ सालको राष्ट्रिय जनगणना अनुसार खोटाङ जिल्लाको कुल जनसङ्ख्या 2,56,458 छ। यीमध्ये 16,504 पुरुष र 1,158 महिला गरी 17,662 जना खोटाङ्गे नेपाल बाहिर छन्। अहिले उद्यम व्यापारमा होस् या प्राज्ञिक कर्ममा, गीत सङ्गीत र सिनेमामा होस् या साहित्यमा, मुलुकभित्रको मूलधारमा पनि खोटाङ्गेहरूको उम्दा उपस्थिति छ। प्राचीन कालमा यो भूमि किराँत देशको नामले सुविख्यात थियो। ऋग्वेद यजुर्वेद लगायतका प्राचीन हिन्दू ग्रन्थ र पुराणहरूमा नेपालको पूर्वी भागमा जम्बुद्वीप अर्थात् किराँत देश छ भनिएको छ। हिन्दू धर्मावलम्बीहरू आफ्नो सङ्कल्प पूजाहरूमा आज पनि खोटाङलाई कैरात देशे भनेर सम्बोधन गर्छन्। खोटाङ क्षेत्रको अर्को प्राचीन नाम खम्बुआन पनि हो। वन्यजन्तु, चराचुरुङ्गी, जल जलचर, खनिज सम्पदा, डाँडा काँडा, घाँटी भन्ज्याङ, भिर पहारा, गुफा कन्दरा, लेक बेसी, चरनखर्क, टार उपत्यका, ताल तलैया, छाँगा छहराले सजिएको हिमाल र तराई मधेसको सेतु खोटाङ नेपालको प्राचीनतम बस्तीमा पर्दछ। ২৬°৫০মিনেটদেখি ২৭°২৮মিনেটসম্মক উত্তরি অক্ষাংশ র ৮৬°২৬মিনেটদেখি ৮৬°৫৯মিনেট পূর্বী দেশান্তরসম্ম ফৈলিয়েকো খোটাং জিল্লাক উত্তরমা সোলুকুম্বু, পশ্চিমা ওখলঢুঙ্গা, দক্ষিণমা উদয়পুর র পূর্বমা
भोजपुर जिल्ला छन्। उत्तरमा सुङदेल, राखा दिपसुङ, राखा बाङदेल, बाकाचोल लगायतका पहाडी श्रृङ्खलाको पानी ढलोसँगै दुधकोसीले खोटाङ र सोलुखुम्बुको सीमा खुट्रियाएको छ। पश्चिमतर्फ ओखलढुङ्गा जिल्लासँगको सीमा पनि दुधकोसीले नै छुट्रियाएको छ। दक्षिणतर्फ सुनकोशी, इन्द्रावती, लिखु, तामाकोशी र दुधकोशी मिलेर बनेको पञ्चकोशी उदयपुरसँगको सिमाना हो। पूर्वमा भुवाखोला, बोपुङ, डमरको शिवालय, लिकुवा, वाप्लोखा, हाबिराङ भिर, हलहले, कपासे, स्यालमे, ट्याम्के, दलसिङ्गे, मयु र चिलिम ढुङ्गाले खोटाङ र भोजपुरलाई छुट्याएको छ। खोटाङको नामकरण सम्बन्धमा विभिन्न भनाइहरू छन्। किराँत राजा खोटेह्याङले स्थापना गरेकोले यो भूभागको नाम खोटेह्याङ र खोटाङकोट हुँदै कालान्तरमा खोटाङ रहन पुगेको एउटा भनाइ छ। चामलिङ राईमध्ये खोतोहोछा पाछाका राजा खोतोहाङको नामबाट खोटाङ नाम रहेको अर्को भनाइ पनि छ। उहिले रावा क्षेत्रमा सामर किराँतीहरूले राज्य कायम गरेको वंशावलीहरूमा पाइन्छ। गोलमा राजा, उम्मा राजा, साल्पा राजा आदिको किराँत लोककथाहरू पनि लोक जिब्रमा छँदैछन्। राजा एमाको छोरा सोँ र बोका सन्तानले बसाएको बस्तीहरू सोँ र बो सोदेल बाँदेल हुँदै आज सुङदेल र बाङदेल भएको एउटा किम्वदन्ती छ। राजा खामसहाङले करिब 3000 वर्ष अघि माझ किराँत क्षेत्रमा खमयुक एक नामको किल्ला बनाई राज्य गरेको भनाइ पनि छ। यही खमयुक एक कालान्तरमा खम्बुवान बनेको मानिन्छ। प्रामाणिक इतिहास नभएको अवस्थामा लोकविश्वासलाई आधार नमानी सुखै छैन। यो सन्दर्भमा तायामा खियामा दिदीबहिनी, उनीहरूको भाइ खोची लिपा र बुहारी नागे लुङमाका किम्वदन्ती र लोकविश्वास महत्त्वपूर्ण छ। लोकविश्वास अनुसार तायामा खियामा र खोची लिपा कृषि युगका प्रवर्तक थिए। यस आधारमा खोटाङ जिल्ला किराँती सभ्यताको केन्द्र भएको पुष्टि हुन्छ। यस्तो प्राचीनता बोकेका खोटाङेहरूले आज नेपाली राष्ट्रिय जीवनको हर क्षेत्र अनि देशबाहिर पनि गर्व लायक प्रगति गरिरहेका छन्। हेर्दा हेर्दै खोटाङ राष्ट्रिय विकासको मूल प्रवाहमा पनि आइसकेको छ। सदियौँसम्म स्वतन्त्र किराँत राज्यहरू रहेको खोटाङ इतिहासमा कहिले सेन त कहिले शाहहरूको अधीनमा आयो। पृथ्वीनारायण शाहले 1830 साउनमा सेन अधीनस्थ चौदण्डी र विजयपुरलाई कब्जामा लिएपछि किराँतहरूलाई किपट अधिकारसहित खोटाङ आधुनिक नेपालभित्र समाहित भएको इतिहास छ। तर काठमाडौँ दरबारले किराँतीहरूबीच मात्र किनबेच हुने किपट जमिनलाई बिस्तारै रेकर्मा परिणत गर्दै लगेर सन् 1941 माझ किराँतबाट किपट व्यवस्था हटायो। पृथ्वीनारायण शाहको पूर्वी सैन्य अभियानपछि प्रचलनमा ल्याइएको माझ किराँत नामलाई राणाकालमा व्यापक बनाइयो। राणाकालमै हो खोटाङलाई रतन्छाथुम, चुइचुम्माथुम, दिप्रुङथुम र खोटाङथुम भनेर प्रशासनिक विभाजन गरिएको। त्यो विभाजनले पूर्व 4 नम्बर भोजपुर र रावा, हलेसी, खामतेल र मझुवाथुमलाई पूर्व 3 नम्बर ओखलढुङ्गा अन्तर्गत राखेको थियो।